स्वागत छ आजको यो नयाँ सेक्सनमा। आज म पुनः प्रस्तुत भइसकेको छु लघु वित्त संस्थाको अवसर तथा विस्तारका सम्भावनाहरू भन्ने टपिक लिएर। त तपाईहरू फोकस भएर यो क्लासमा ध्यान दिनुहोला र लघु वित्त संस्थाको के कस्ता अवसरहरू रहेका छन् वा के कस्ता विस्तार हुने सम्भावनाहरू रहेका छन् त्यसको बारेमा सम्पूर्ण जानकारी तपाईहरुको समक्ष प्रस्तुत गर्ने नै छु। र स्टार्ट गरौँ। लघु वित्त संस्थाको अवसरहरू के रहेका छन् त हामीहरूले बुझ्यौ लघु वित्त संस्था भनेको ग्रामीण तथा पिछडिएको क्षेत्रहरूमा रहेको मानिसहरूको आर्थिक तथा सामाजिक विकास गर्नका लागि स्थापना भएको वित्तीय संस्थालाई लघु वित्त संस्था भनिन्छ। तर अब हामी के बुझौं भने लघु वित्त संस्थाको अवसरहरू बुझ्नको लागि यो बुझ्नुपर्छ कि लघु वित्त संस्थाले के कस्ता कुराहरू गर्न बाँकी छ र के कस्ता कुराहरू विस्तार गर्न सकिन्छ त्यो कुरालाई लक्षित गरेर के कस्ता सम्भावनाहरू छन् र के कस्ता कुराहरू इनोभेसन गरी त्यो प्राप्त गर्न सकिन्छ त्यसलाई अवसर भनिन्छ। लघु वित्त संस्थाहरूले धेरै कार्य गरिसकेका छन् र धेरै कार्यहरू यस्ता छन् जुन गर्न बाँकी छन्। त्यो बाँकी रहेका कार्यहरू तथा सकारात्मक पक्षहरूलाई लघु वित्त संस्थाको अवसर भनी बुझ्नु पर्दछ। लघु वित्त संस्थाको अवसरहरू धेरै रहेका छन्। जसरी ग्रामीण क्षेत्र तथा पिछडिएका क्षेत्रहरूमा अहिले पनि बैंक तथा वित्तीय सेवाहरू पहुँच छैन। त्यो ठाउँमा गएर आफ्नो वित्तीय सुविधाहरू प्रदान गरी त्यहाँबाट लाभ उठाउन सकिन्छ। लघु वित्त संस्थाहरूले प्राविधिक प्रयोग गरेर लघु वित्त संस्थाको कार्यक्रमहरूमा विभिन्न किसिमका लाभहरू उठाउन सकिन्छ। जसरी कि लघु वित्त संस्थाले मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, एटिएम सुविधाहरू प्रयोग गर्दा लघु वित्त संस्थाको कार्यहरूलाई अझ प्रभावकारी बनाउन सकिन्छ। त्यही भएर लघु वित्त संस्थाको अवसर अन्तर्गत रहेका छन् प्राविधिक प्रयोग। प्राविधिक प्रयोग गर्यो भने लघु वित्त संस्थाको अझ कार्य क्षमता बढाउन सकिन्छ र अझ लघु वित्त संस्था उत्कृष्ट हुन सकिन्छ। अर्को अवसर अन्तर्गत छन् साझेदारी र समन्वय गरी लघु वित्त संस्थालाई अझ विकसित रूपमा सर्वसाधारण प्रस्तुत गर्न सकिन्छ। सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र र निजी क्षेत्रहरू मिलेर लघु वित्त संस्था कार्यक्रमहरूलाई अझ प्रभावकारी बनाउन सकिने भएकाले लघु वित्त संस्थाहरूले साझेदारी राम्रो बनाउन सकिन्छ भन्ने अवसर रहेका छन्। नेपालको सन्दर्भमा बैंक तथा वित्तीय संस्थाको पहुँच नेपालको सम्पूर्ण जनसङ्ख्या मध्ये 68% मानिसहरूमा मात्र वित्तीय सुविधा पहुँच भएका छन् र 57% जनसङ्ख्याहरूलाई मात्र वित्तीय साक्षरता सम्बन्धी ज्ञान छन्। त लघु वित्त संस्थाहरूले ग्रामीण तथा वित्तीय क्षेत्रहरूमा गई त्यहाँका मानिसहरूलाई वित्तीय पहुँच बढाए तथा त्यहाँका मानिसहरूलाई वित्तीय सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी तालिमहरू गराई वित्तीय साक्षरता वृद्धि गर्ने अवसरको रूपमा रहेका छन्। त यही कुराहरूलाई आधारित भएर हामी त्यो बुदाहरू लेखौँ र त्यो बुदालाई डिल गर्ने प्रयास गरौँ। लघु वित्त संस्थाको पहिलो अवसर अन्तर्गत रहेका छन् ग्रामीण तथा दुर्गम क्षेत्रहरूमा अहिले पनि वित्तीय पहुँच धेरै कम रहेका हुनाले त्यहाँका मानिसहरूको लागि लघु वित्त संस्थाहरूले आफ्नो शाखा खोली आफ्नो सेवा सुविधा पर्ने किसिमका सेवाहरू प्रदान गरी त्यहाँबाट लाभ प्रदान गर्न सकिन्छ। त त्यही भएर लघु वित्त संस्थाको पहिलो अवसर अन्तर्गत रहेका छन् ग्रामीण तथा दुर्गम क्षेत्रमा वित्तीय पहुँच वृद्धि गरी अवसरहरू प्राप्त गर्न सकिन्छ। लघु वित्त संस्थाको अर्को अवसर अन्तर्गत छन् प्राविधिक प्रयोग गर्न सकिन्छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने लघु वित्त संस्थाहरूले प्राय प्राचीन तथा पुरानो ढङ्गले आफ्ना सेवाग्राहीहरूलाई सेवा दिइरहेका छन्। आधुनिक युगमा प्रयोग भएका डिजिटल ब्याङ्किङहरू, इन्टरनेट ब्याङ्किङहरू, एटिएम सुविधाहरू
आदि जस्ता प्राविधिक प्रयोग नगण्य भएका हुनाले लघुवित्त संस्थाहरूले प्राविधिक साधनको प्रयोग गरी आफ्ना सेवा सुविधाहरूलाई अझ प्रभावकारी बनाउन सकिने भएकाले र त्यो प्रभावकारी सेवाबाट अझ बढी मात्रामा त्यहाँबाट नफा उठाउन सकिन्छ। अब जाम अर्को बुँदा अन्तर्गत। लघुवित्त संस्थाको अर्को अवसर अन्तर्गत छ कि लघुवित्त संस्थाहरूले अहिले प्राइभेट सेक्टरका वित्तीय संस्थाहरूले मात्र लघुवित्त संस्था सम्बन्धी सेवा सुविधा दिइरहेका छन्। तर यो लघुवित्त संस्थाको सेवा सुविधा विस्तार गर्नका लागि लघुवित्त संस्थाहरूले साझेदारी तथा समन्वय गरे लघुवित्त संस्थाका सेवा सुविधाहरूलाई तथा आफ्ना नाफाहरूलाई अझ वृद्धि गर्न सकिन्छ। यसलाई अझ युनिभर्स बनाउन सकिन्छ। जसरी कि गभर्नमेन्ट सेक्टर, नन गभर्नमेन्ट सेक्टर र प्राइभेट सेक्टरहरू मिलेर एउटा ढिक्का भएर यदि लघुवित्त सेवाहरू सर्वसाधारणमा प्रदान गरियो भने अहिलेको भन्दा आउने दिनहरूमा लघुवित्त संस्थाको सेवा सुविधा योभन्दा सबल हुन्छ र त्यहाँबाट त्यो सबल सुविधाहरू प्रदान गरे त्यहाँबाट नाफाहरू वृद्धि गर्न सकिन्छ। त्यही भएर लघुवित्त संस्थाको अर्को अवसर अन्तर्गत यही छ कि साझेदारी र समन्वय गरे लघुवित्त संस्था सम्बन्धी सेवाहरू प्रदान गर्यो भने आउने दिनहरूमा लघुवित्त संस्थाहरूले अझ अवसरहरू प्रदान गर्न सकिन्छ। अब जाम लघुवित्त संस्थाको अर्को अवसर अन्तर्गत छन् कानुनी तथा नियामक सुधार गर्न सकिन्छ। लघुवित्त संस्था सम्बन्धी नेपालमा अहिले पनि खासै त्यस्तो नीति नियम तथा कानुन नभएका हुनाले लघुवित्त संस्थाहरूले विभिन्न किसिमका कानुन तथा नियामक सुधार गर्न अवसरहरू प्राप्त गर्न सकिन्छ। त यसलाई यसरी बुझ्नुपर्छ कि नेपालमा अहिले पनि लघुवित्त सम्बन्धी ठोस नीति नियम तथा कानुन नभएका हुनाले लघुवित्त संस्थाहरूले यो क्षेत्रमा अझ पनि मौका छ कि त्यहाँ अवसरहरू प्राप्त गरी त्यहाँबाट लाभ लिन सकिन्छ। लघुवित्त संस्थाको अर्को अवसर अन्तर्गत रहेका छन् कि वित्तीय साक्षरता वृद्धि गर्न सकिन्छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने नेपालमा अहिले पनि नेपालको कुल जनसङ्ख्या मध्ये 57% जनसङ्ख्यालाई मात्र वित्तीय व्यवस्थापन तथा वित्तीय साक्षरता सम्बन्धी ज्ञान छन्। त यसलाई वृद्धि गर्नका लागि लघुवित्त संस्थाहरूले ग्रामीण तथा दुर्गम क्षेत्रहरूमा गई वित्तीय साक्षरता सम्बन्धी अझ वृद्धि र विकास गरी त्यहाँबाट लाभ र सुविधाहरू प्राप्त गर्न सकिन्छ। लघुवित्त संस्थाको अर्को अवसर अन्तर्गत छन् ग्रामीण क्षेत्रलाई मौद्रीकरण गर्न सकिन्छ। अब यो कुरालाई यसरी बुझ्नुपर्छ कि लघुवित्त संस्थाहरूले ग्रामीण तथा दुर्गम क्षेत्रमा जहाँ मुद्रा चाल्यमान छैन त्यो ठाउँहरूमा गएर लघुवित्तको सुविधाहरू प्रदान गरी त्यहाँबाट दैनिक तथा मासिक बचतहरू सङ्कलन गरी र त्यो सङ्कलन गरिएको खेपहरूलाई आवश्यक मात्रामा त्यो ग्रामीण क्षेत्रमा नै ऋणको रूपमा प्रदान गरी त्यहाँ ग्रामीण क्षेत्रलाई मौद्रिकीकरण गरी त्यहाँबाट लाभहरू प्राप्त गर्न सकिन्छ। त त्यही भएर लघुवित्त संस्थाहरूको अर्को अवसर अन्तर्गत रहेछन् कि लघुवित्त संस्थाहरूले ग्रामीण क्षेत्रलाई मौद्रिकीकरण गरी त्यहाँबाट लाभ तथा नाफा कमाउन सकिने सम्भावनाहरू रहेका छन्। लघुवित्त संस्थाको अर्को अवसर अन्तर्गत छन् कृषि क्षेत्रलाई विकास गर्न सकिन्छ। लघुवित्त संस्थाको
मस्ट VBI अवसर भनेको कृषि क्षेत्रलाई विकास गर्न सकिन्छ। नेपाल भनेको एउटा कृषि प्रधान भएको देश हो र नेपालको बढीभन्दा बढी जनसङ्ख्या कृषि क्षेत्रमा आबद्ध छन् र कृषि क्षेत्रमा आबद्ध भएका ठाउँहरूमा वित्तीय सुविधाहरू पहुँच छैन। त्यहाँ कृषि क्षेत्रमा लगानी गर्नका लागि वित्तीय पहुँचको खाँचो छ तथा कृषि कर्जाहरूको अभाव छ। त्यही भएर लघुवित्त संस्थाहरूले ग्रामीण तथा विकट क्षेत्रहरूमा गएर कृषि आयोजनाहरूमा ऋणहरू लगानी गरी कृषि क्षेत्रलाई विकास गरी त्यहाँबाट पनि लाभ तथा नाफाहरू कमाउन सकिन्छ। त यही थियो है लघुवित्त संस्थाको अवसर तथा विस्तारका सम्भावनाहरू। तपाईहरूलाई यो टपिकबाट 10 मार्कको क्वेसन आउने सम्भावना छ र तपाईहरूलाई यो टपिकबाट क्वेसन यसरी आउन सकिन्छ कि लघुवित्त संस्था भनेको के हो र लघुवित्त संस्थाको अवसर वा विस्तारका सम्भावनाहरू के छन् मुद्दागत रूपमा टिप्पणी गर्नुस् वा उल्लेख गर्नुस्। त त्यति बेला यसरी लेख्नुपर्छ। लेख्नुस् त। ग्रामीण तथा पिछडिएका क्षेत्रको मानिसहरूको आर्थिक तथा सामाजिक अवस्था सुधार गर्नका लागि स्थापना भएको नेपाल राष्ट्रिय बैंकद्वारा घ बरुको इजाजत प्राप्त गरी स्थापना भएको बैंक तथा वित्तीय संस्थालाई लघुवित्त संस्था भनी बुझ्नु पर्दछ र लघुवित्त संस्थाहरूले ग्रामीण क्षेत्रलाई विकास गर्नका लागि धेरै प्रयासहरू गरिसकेका छन् र अझ पनि लघुवित्त संस्थाहरूले केही कुराहरू गर्न बाँकी छन्। त्यो कुराहरू बाँकी छन् त्यसलाई अवसरको रूपमा लिनुपर्छ र तल लघुवित्त संस्थाको अवसरहरू निम्न बुँदामा प्रस्तुत गरिएका छन्। पहिलो बुँदामा लेख्नुस् त। नेपालको कुल जनसङ्ख्या मध्ये 68% मात्र वित्तीय पहुँच पुगेका हुनाले ग्रामीण तथा दुर्गम क्षेत्रमा वित्तीय पहुँच वृद्धि गर्ने अवसर रहेका छन्। लघुवित्त संस्थाहरूले पुरानो ढाँचाहरू प्रयोग गरी प्राविधिकलाई व्यवस्था गरिएका छन् र आउने दिनहरूमा प्राविधिक प्रयोग गरेर लघुवित्त संस्थाहरूले लाभ तथा नाफा कमाउने ठुलो सम्भावना देखिएको पाइन्छ। अर्को बुँदामा लेख्नुस् त। लघुवित्त संस्थाहरूलाई अझ प्रभावकारी बनाउनका लागि सरकारी, गैर सरकारी तथा निजी क्षेत्रहरूको साझेदारी तथा समन्वय गरी लघुवित्त संस्थाको सेवा सुविधाहरूलाई अझ वृद्धि पार्न सकिन्छ र त्यहाँबाट नाफा कमाउन सकिन्छ। अर्को बुँदामा लेख्नुस् त। लघुवित्त संस्थाहरूले नेपालको कृषि क्षेत्रहरूमा लगानीहरू गरी त्यहाँबाट लाभ कमाउने राम्रो अवसर देखिएको पाइन्छ। लघुवित्त संस्थाहरूले नेपालमा कानुनी तथा नियामक सुधार गर्ने धेरै ठुलो अवसरको रूपमा देखिएको पाइन्छ। अर्को बुँदामा लेख्नुस् त। नेपालको कुल जनसङ्ख्या मध्ये अहिलेसम्म पनि वित्तीय साक्षरता 57% मात्र छ। त यसलाई वृद्धि गर्नका लागि लघुवित्त संस्थाहरूले विभिन्न किसिमका कार्यक्रमहरू गरी यसलाई वृद्धि गर्न सकिन्छ र त्यहाँबाट लाभ प्राप्त गर्न सकिन्छ। लघुवित्त संस्थाहरूले नेपालको ग्रामीण तथा पिछडिएको क्षेत्रहरूलाई मौद्रिकीकरण गरी त्यहाँबाट विभिन्न किसिमका लाभहरू प्राप्त गर्न सकिन्छ। संस्थाको अर्को अवसर अन्तर्गत रहेका छन् महिलाहरूलाई सशक्तिकरण गर्न उल्लेखनीय अवसरको रूपमा रहेका छन्। अन्तमा निष्कर्ष लेख्नुस् त। नेपालमा लघुवित्त संस्थाको ग्रामीण तथा पिछडिएको क्षेत्रहरूमा कृषि योजनाहरूमा लगानी गरी तथा वित्तीय साक्षरता वृद्धि गरी लघुवित्त संस्थाले
विभिन्न किसिमका लाभ तथा नाफाहरू प्राप्त गर्न सक्ने ठुलो अवसरको रूपमा देखिरहेको पाइन्छ। र त्यसपछि इन्ड गर्नुहोस्।